भइरहेको जुन उपचुनाव छ त्यो उपचुनावहरू सिद्धिसकेपछि अनि कुन प्रदेशमा को मुख्यमन्त्री बन्ने र त्यसपछि त्यो मुख्यमन्त्रीले कहिले पालो चाहिँ दिने त्यो बारेमा चाहिँ हाम्रो स्पेसिफिक चाहिँ निर्णय हुन्छ र अहिले सैद्धान्तिक रूपमा हाम्रो बिचमा सहमति भएको छ कि सबै प्रदेशमा हाम्रो गठबन्धनका सबै दलका साथीहरू सहभागी भएर सरकार पुनर्गठन गर्ने र मुख्यमन्त्री पनि हामीले आलो पालो गर्ने भन्ने नै सहमति भएको छ। यसपटक चाहिँ नि प्रचण्ड सरकारमा 8 जना मन्त्रीहरू पठाउँछ हाम्रो मन्त्रालय र त्यस सम्बन्धी 4 वटा मन्त्रीहरू हामीले पठायौँ होइन। त्यसमा महिला पनि पर्नु भएको छ, आदिवासी जनजाति पनि पर्नु भएको छ। अब बाँकी 4 मध्येबाट चाहिँ नि मधेसको पनि प्रसिद्ध होस् भनेर हिजो पनि मैले महोदय भनेको छु, आज पनि तपाईँहरूको माध्यमबाट पार्टीका शीर्ष नेताको ध्यान आकर्षण गर्न चाहन्छु। मधेसी जनताको चाहना, मधेसका चाहिँ जागरुक पत्रकारहरूको चाहना, नेपाली काङ्ग्रेसले पठाउने मन्त्रीहरूमा मधेसको पनि प्रतिनिधित्व होस् भन्ने चाहना छ।